सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान आवाज बिहानको आवाज यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार अनि स्वागत छ कृषि टेलिभिजनको पृथक कार्यक्रम कृषि संवादमा। म लक्ष्मी चौधरीको तर्फबाट र आज पुनः तपाईहरुको माझमा उपस्थित भएको छु र यति बेला हामी काठमाडौँ जिल्लाको सबभन्दा ठूलो नगरपालिका चन्द्रगिरी नगरपालिकामा यति बेला छौं र आज विशेष गरेर हामी चन्द्रगिरी नगरपालिकाको स्थानीय तहको सरकारसँग यति बेला हामी कुराकानी गर्न गइरहेका छौं। हेरौं चन्द्रगिरी नगरपालिकामा यहाँका कृषकहरू कतिको सन्तुष्ट हुनुहुन्छ अथवा किसानका लागि कतिको उहाँहरूले न्यायका कामहरू गर्नुभएको छ र साथसाथै शिक्षा स्वास्थ्य क्षेत्रमा कतिको कार्यहरू गर्नुभएको छ र साथसाथै यो कोरोनाको समयमा यहाँका किसानहरू उपभोक्ताहरूलाई कतिको व्यवस्थापन सही तरिकाले गर्नुभएको भएन र साथसाथै विकास निर्माणका योजनाहरू के रहेको छ उहाँसँगै कुराकानी गर्न गइरहेको छु र हाम्रो माझमा हुनुहुन्छ नगर प्रमुख घनश्याम गिरीजी र सर्वप्रथम उहाँलाई म स्वागत गर्न चाहन्छु। प्रमुखज्यू यहाँलाई स्वागत छ कार्यक्रम कृषि संवाद। हस्, धन्यवाद, नमस्कार। हजुर, नगर प्रमुखज्यू सबभन्दा पहिले हुन त हाम्रो कृषि टेलिभिजन हो र म सुरुवात गर्न चाहन्छु यहाँको यो 4औं वर्ष कार्यकाल बितिरहेको अवस्थामा कृषि क्षेत्रमा किसानका लागि के कस्तो कार्यहरू गर्नुभयो यसको विषयमा जानकारी गराउन अनुरोध गर्दछु। खास गरी हामी जननिर्वाचित पदाधिकारीहरू आइसकेपछि यो गणतन्त्र पुनर्स्थापना पश्चात हामी पहिलो जननिर्वाचित पदाधिकारीहरू हौँ र त्यसपछि हामी नगरपालिकामा निर्वाचित भएर आइसकेपछि सम्पूर्ण जनप्रतिनिधिहरूलाई यो पहिलो स्थानीय सरकार सञ्चालन ऐन त्यस्तो थिएन हामी सुरुको अवस्थामा। तत्पश्चात हामीले ती कामहरू गर्दाखेरि अब कसरी क्रियाकलापहरू अगाडि लाने भन्ने कुरामा केही कुरा अन्यल पनि थियो र स्थानीय सरकार सञ्चालन ऐन आइसकेपछि अनि हामीले आफ्नो नगरपालिकाबाट बनाउनु पर्ने र स्थानीय सरकार र अन्य सङ्घीय सरकारबाट बन्ने ऐनहरूबाट हामीले नगरपालिकामा अरू कार्यविधिहरू बनाउँदै लग्यौँ र त्यसपछि हामी नगरपालिकामा भएका बजेटलाई विभिन्न श्रेणीमा विभाजन गरेर हामीले पहिलो चरणमा हामीले बजेट विनियोजन गरेर कार्यक्रमहरू गर्दै गएका थियौँ। अनि दोस्रो वर्षमा चाहिँ हामीले अलिकति परिमार्जितसहित अलिकति अनुभव पनि हामीलाई सम्झाउनु भयो। त्यसमा हामीले अलिकति परिमार्जितसहित हामीले चाहिँ त्यसलाई व्यवस्थापन गर्दै गयौँ। त्यो व्यवस्थापन गर्ने क्रममा अब कतिपय ठाउँहरूमा चाहिँ अझै पनि जनताहरूको माग चाहिँ के थियो भन्दाखेरि पूर्ण रूपले चाहिँ विकासका पूर्वाधारहरू खास गरी बाटो ढल स्कुल भवन बनाउने स्वास्थ्य चौकी बनाउने खानेपानीका कुराहरू होइन शिक्षाका स्वास्थ्य भवन स्कुलहरू बनाउने यी विभिन्न पूर्वाधारका कुराहरूमा मात्रै बढी ध्यान केन्द्रित थियो र यद्यपि अहिलेसम्म पनि त्यही कुराहरूमा केन्द्रीकृत भइरहेको छ जनप्रतिनिधिहरूको सबै ध्यानमा र सम्पूर्ण नगरवासीहरूको चाहिँ पहिलो प्राथमिकता चाहिँ खानेपानी प्रत्येक घरमा पुग्नुपर्छ भन्ने हाम्रो उद्देश्य पनि त्यो। प्रत्येक घरमा खानेपानी पुर्याउने कुराहरूमा अनि प्रत्येक बाटोघाटोमा धुलो मैलो भइरहेको ठाउँलाई पिच ढलान गर्ने ढलहरू बनाउने यी कुराहरूमा प्राथमिकता दिइरहेका थियौँ। त्यस्तै गरी स्वास्थ्यमा हामी हरेक वडामा स्वास्थ्य चौकी निर्माण गर्ने त्यसपछि त्यहाँ चाहिँ स्वास्थ्य चौकीमा पनि स्तरीकरण गर्ने त्यहाँ सम्पूर्ण व्यवस्थापन गर्ने नगरपालिकाको अस्पताल स्थापना गर्ने यी सम्पूर्ण कुराहरूमा हामीले त्यसमा व्यवस्थापन गऱ्यौँ। शिक्षामा सबै सामुदायिक विद्यालयहरूलाई हामीले भौतिक निर्माणमा अत्यन्त सुसम्पन्न गराएका छौँ हामीले होइन यी सबै कुराहरूमा हामीले त्यहाँ गयौँ। त्यसपछि नगरपालिकाभित्रका अन्य पर्यटकीय क्षेत्रहरूको रूपमा पनि ती पूर्वाधारहरू तयार गर्ने क्रममा पनि हामी अगाडि गयौँ। त्यसपछि हामीले नगरपालिकाभित्रका अरू प्रशासनिक भवनहरू निर्माण गर्ने कुरामा पनि गयौँ। वडा कार्यालय पनि थिएन हामीसँग त वडा कार्यालय भवनहरू निर्माण गर्ने नगरपालिकाको आफ्नै भवन पनि हामी अन्तिम चरणमा पुगेको छ। अब 2-4 महिनाभित्रमा यो भवन तयार हुन्छ। हाम्रो लगभग 22 करोडको रूपमा भवन निर्माण भइरहेको छ। यी सबै कुराहरूमा हामी ध्यान केन्द्रित हुँदाखेरि पहिलो हामी सुरु आउँदाखेरि शून्यको अवस्थामा थियौँ। हामी खास त्यस्तो कुनै व्यवस्थापन थिएन तर हामीले सबै व्यवस्थापन गर्दै यो 4 वर्षमा यहाँ आइपुग्यौँ र त्यो बिचमा हामीले चाहिँ नगरपालिकाभित्रको सम्पूर्ण नगरवासीहरूलाई उहाँहरूको आफ्नो रुचि अनुसारबाट सिपमूलक र अनि व्यावसायिकमूलक कामहरूमा चाहिँ संलग्न गराउनलाई भनेर हामीले प्रशिक्षणहरूको तालिमहरूको व्यवस्थापन गऱ्यौँ। लगभग 6-7-8 करोड रुपियाँ बराबरको हामीले चाहिँ सम्पूर्ण नगरवासीहरूलाई विभिन्न किसिमका तालिमहरू महिला पुरुष सबैलाई त्यसमा अब प्लम्बिङ कृषि अरू व्यवसायहरू होइन अरू विभिन्न किसिमका 7-8 करोडको हामीले तालिम सञ्चालन गऱ्यौँ। त्यस तालिम सञ्चालन गरिसकेपछि
अनि अब त्यसले हामीले आफ्नै प्रशिक्षण केन्द्र पनि स्थापना गर्न लागिरहेको छौँ। अहिले हामी अन्तिम भवन पनि सुरु भइसकेको छ। हामी आफ्नै नगरपालिकाको नगर स्तरीय प्रशिक्षण केन्द्र पनि हामीले स्थापना गर्न लागिरहेका छौँ। यी सबै कुरोको व्यवस्थापन गर्दाखेरि सुरुको अवस्थामा अनि कृषि र पशुको शाखा पनि नगरपालिकाको मातहतमा आयो हैन। तत्पश्चात नेपाल सरकारले उपलब्ध गराएको बजेटहरूलाई चाहिँ अनि हामीले नगरपालिकाको सशक्त अनुदानबाट आएका योजनाहरूलाई पनि हामीले तदन्तर्गत सम्पूर्ण कृषिमा व्यवसायमा संलग्न कृषि पशुमा व्यवसायमा संलग्न हुने कृषकहरूलाई हामीले सङ्गठित गर्दै उहाँहरूको नामावली कलेक्सन गर्दै उहाँलाई व्यवस्थित गर्दै बिउ बिजन वितरण गर्ने, मल बिउ बिजन वितरण गर्ने, त्यसपछि हामीले अरू विभिन्न काउ म्याटहरू लगायत अरू विभिन्न किसिमका यस्ता पशुलाई औषधिहरू वितरण गर्ने हैन। अरू विभिन्न किसिमका यसमा कीटनाशक औषधि लगाएर बिरुवाहरू वितरण गर्ने यी कामहरू पनि नगरपालिकाले विस्तारीकरण गरिरहेको छ। र अब नगरपालिकाले हामीले गत वर्षदेखि चाहिँ नगरपालिकाको सिलिङमा नै हामीले हरेक वडामा कम्तीमा पनि न्यूनतम 4 लाखको दरले हैन करिब 60 लाखभन्दा बढी रकम चाहिँ हामीले वडामा कृषि पशु तथा पन्छी भनेर हामीले बजेट नै त्योसँग लक्षित गरेर बजेट पठाएका छौँ। नगरपालिकाले पनि आफ्नो मात्रामा बजेट राखेको छ। र अब हाम्रो नगरपालिकामा 20 करोडभन्दा बढीको टनेल खेती हुन्छ। गोलभेडाको मात्रै गोलभेडा खेती हुन्छ यहाँ। त्यसमा व्यावसायिक गोलभेडा खेती हुन्छ। देशभरि जान्छ यहाँको गोलभेडा खेती। त्यसपछि च्याउको त नगरपालिका राजधानी नै भयो। यो प्रशासनिक क्षेत्रमा उपत्यकामा सबैभन्दा ठुलो नगरपालिका हो यो हैन। 15वटा वडा छ यो नगरपालिकामा। र त्यो सबै वडाहरूमा चाहिँ लगभग च्याउ खेतीहरूको चाहिँ यो बलम्बु जुन ठाउँमा अहिले हामी नगरपालिका बसिरहेका छौँ, यो बलम्बु चाहिँ च्याउको राजधानी हो। सुरु च्याउको खेतीको विस्तृतीकरण नै यहाँबाट भएको थियो र यसलाई चाहिँ च्याउको खेती अहिले पनि एकदम व्यापक रूपले च्याउ खेती हुन्छ। त्यसपछि अरू बेमौसमी खेती पनि हुन्छ। पशुपालनमा पनि व्यापक रूपमा छ। यहाँ चाहिँ अब विभिन्न ह्याचेरीहरू लगायतका अरू चाहिँ कुखुरा पालनदेखि लगेर गाईबस्तु पालन पनि यहाँ व्यापक छ। दुध बिक्री गर्ने केन्द्रहरू पनि छ। त्यस्तै गरी यहाँ अरू तरकारी खेतीहरू पनि व्यापक हुन्छ। यी सबै कुराहरूमा बाहेक अरू सामान्य परम्परागत खेती पनि भएको छ। र यी परम्परागत खेतीमा अब चाहिँ के हुन गयो भन्दाखेरि हिजो चाहिँ कस्तो थियो भने यहाँ जग्गा जमिनहरू प्रशस्त थियो, धेरै मान्छेहरू चाहिँ खेतीमा निर्भर हुन्थ्यो, खेतीको लागि राम्रोसँग व्यवस्थापन गर्थ्यो भने अहिले चाहिँ अब सहरीकरण हुँदै गएको छ। सहरीकरण हुँदै गएपछि अब चाहिँ बिस्तारै खेतबारीहरू कम हुँदै गएपछि अब चाहिँ हामीले चाहिँ यो करेसाबारी र कौशी खेतीलाई चाहिँ हामीले बढी प्राथमिकता दिएका छौँ। र नगरपालिकाले बजेट नै छुट्याएर हामीले उहाँहरूलाई चाहिँ कौशी खेतीलाई व्यवस्थापन गर्नको लागि सामग्रीहरू व्यवस्थापन गर्ने र अरू बिउबिजनहरू वितरण गर्ने काम चाहिँ अहिले भएको छ। हरेक वडामा अहिले चाहिँ हामीले कतिको कौशी खेतीको लागि मात्रै कतिको बजेट गएको होला। सबै वडामा गएर 1.5-2 करोडको भन्दा बढीको बजेट गइ नै सकेको छ। 2-3 करोडको बजेट गएको होला। अब मतलब सबै वडाको चाहिँ अब विभिन्न त्यो डाटाहरू आउन बाँकी छ हैन। र अब पनि क्रमिक ढङ्गले गएको छ। अस्ति पर्सि पनि हामी एउटा वडामा 14 नम्बर वडामा हामी जाँदैछौँ। 15 वडामा पनि भइरहेको छ। अहिले 3 नम्बर 4 नम्बर पनि हुन लागिरहेको छ। अरू विभिन्न वडाहरूमा पनि कौशी खेतीलाई हामीले प्राथमिकता दिइरहेको छौँ। अहिले किनभने अब जग्गा जमिन सकिएर अब कौशीमा चाहिँ कमसेकम आत्मनिर्भर हुनको लागि त्यसले चाहिँ अलिकति स्वरोजगार पनि स्थापना हुने र आफूलाई पनि उत्पादनलाई पनि गर्न सक्यो भने कमसेकम आर्थिक चाहिँ त्यो बचत पनि हुने भन्ने किसिमले त्यो व्यवस्थापन गरेका छौँ। र अब के देखिन्छ मलाई यसो लाग्छ भने कृषिमा र पशुमा जति पनि अहिले व्यवस्थापन भइरहेको छ, नगरपालिकाले विभिन्न किसिमको अनुदानहरू व्यवस्थापन गरिरहेको छ। यद्यपि ती अनुदान र व्यवस्थापन पर्याप्त भएको छैन। किनभने मान्छेहरूको अहिले सबैको जनताहरूको चाहना के छ भने विकासको पूर्वाधारलाई पहिला चाहना दिएको छ। कृषिलाई त दोस्रो तेस्रोमा त्यस्तो अलिक पछाडि पारेको जस्तो अवस्था देखिन्छ मैले यसो हेर्दाखेरि। किन जति पनि वडाबाट चाहना आएको, जति पनि वडाबाट हामीलाई व्यवस्थापन आएको छ, त्यो व्यवस्थापन आउँदाखेरि हामीले के देख्छौँ भने सबै यहाँ मका आज भिड आउँछ। दिनभरि जुनसुकै हामी काम आउँछ, गुनासोहरू आउँछ भने खालि हामीलाई बाटोको कुरा, ढलको कुरा, खानेपानीको कुरा हैन, भौतिक संरचनाका कुराहरू, यस्तो कुराहरू मात्रै हामीलाई बढी चाहिँ आइरहेको देखिन्छ। त्यही त्यो कुराहरू बाहेक अब हामीले चाहिँ कृषि पशु उत्पादन र रोजगारमा कसरी गर्ने भन्ने कुराको सोच चाहिँ हामीलाई अलिक कम आइरहेको देखिन्छ। त्यो कम आइरहेको देख्नाले चाहिँ अब चाहिँ हामीले के गर्नुपर्छ भने स्थानीय तहमा कृषि पशु र अन्य उत्पादन र व्यवसायमूलक कामहरू गरेर नगरपालिकालाई कम्तीमा पनि 20-30 हजार रुपियाँ कमाउन विदेश जान नपरोस् भन्ने किसिमको वातावरण चाहिँ हामीले सिर्जना गर्नुपर्छ जस्तो मलाई लाग्छ। र त्यो व्यवस्थापनलाई नगरपालिकाले छुट्टै किसिमको यसपालि चाहिँ बजेट व्यवस्थापन गरेको छ। त्यो भनेको चाहिँ के त भन्दाखेरि अब हामीले लगभग अहिले 50 लाख रुपियाँ रकम चाहिँ ब्याज अनुदान भनेर हामीले राखेका छौँ। अहिले सुरुको अवस्थामा ब्याज अनुदान हुने कस्तो भन्दाखेरि अब हामीले वित्तीय संस्थाहरू, सहकारी र अन्य कमर्सियल सरकारी कमर्सियल ब्याङ्कहरूलाई चाहिँ हामी चाहिँ सम्झौता गर्न हामीले कार्यविधि तयार गरिरहेका छौँ। जसमा खास गरी कृषि विकास ब्याङ्क पनि हाम्रो नगरपालिकामा छ। कृषि विकास ब्याङ्कले 3देखि 5% को ब्याज दरमा जुनसुकै वित्तीय संस्थाहरूले चाहिँ नगरपालिकासँग समन्वय गर्यो भने नगरपालिकाले सिफारिस गरेका व्यक्तिहरूलाई उहाँहरूलाई चाहिँ बिना धितो रकम उपलब्ध गराउने र त्यसको ब्याज चाहिँ नगरपालिकाले तिर्दिने। त्यसको 3देखि 5% भनेपछि त त्यसले कमसेकम कृषकलाई किसानले ब्याज तिर्नु परेन। ब्याज तिर्न पर्ने वातावरण हामी किसान मात्रै होइन
कुनै पनि उत्पादन रोजगारसँग संलग्न भएको कुनै पनि व्यवसाय, कृषि, पशु, पंक्षी जुनसुकै व्यवसायहरू किन नगर्नुहोस्, उहाँहरूलाई चाहिँ उत्पादन रोजगारसँग संलग्न हुनु पर्यो, त्यो चाहिँ जोडिनु पर्यो। त्यसको व्यवस्थापन गर्न सक्यो भने त्यसले चाहिँ सम्बन्धित लक्षित वर्गहरूलाई त्यसले सहयोग पुर्याउँछ भन्ने मलाई लाग्छ। र त्यो गर्नको लागि अब नगरपालिकाले कार्यविधि तयार गर्दैछ र अन्तिम चरणमा पुगिसकेको छ। हामी चाहिँ के गर्दैछौँ भने त्यस्तो वर्गहरूलाई उठाउनको लागि कम्तीमा पनि 1-2 लाख रुपियाँ अथवा त्योभन्दा बढी रकम उहाँहरूको आफ्नो कार्यको सिलसिला अनुसारबाट, प्रोग्रामको उहाँको चाहिँ आफ्नो व्यवसायको सिलसिला अनुसारबाट त्यस्तो उहाँहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्न सक्यो भने उहाँहरूको चाहिँ रोजगारलाई त्यसलाई टेवा पुग्न सक्दछ र उहाँहरूलाई बिना धितो मसँग धितो छैन अथवा मसँग पुँजी छैन भन्ने पनि भएन र पुँजीको लागि चाहिँ म ब्याज तिर्न सक्ने पनि सक्दैन भन्नु पनि परेन। सम्बन्धित वित्तीय संस्थाले उहाँहरूसँग चाहिँ आर्थिक कारोबारको व्यवस्थापन, कागजी व्यवस्थापन उहाँहरूले गर्नुहुन्छ र नगरपालिकाको सिफारिसमा नगरपालिकाले चाहिँ उहाँहरूको सिफारिसमा चाहिँ हामी त्यसको ब्याज चाहिँ नगरपालिका तिर्नेको लागि हामीले 50 लाख छुट्याएको छ। यसबाट यसरी हामीले ब्याज अनुदानको रकमलाई चाहिँ रकमको व्यवस्थापन गरिरहेका छौँ। 50 लाख रुपियाँ यसपालिको सुरुको अवस्थामा हामीले सिड मनीको रूपमा त्यो राखेका छौँ यो वर्षको लागि, यो आर्थिक वर्षको लागि। र अब यसले चाहिँ राम्रोसँग उपलब्धिमूलक देखिन गयो र यसले यो व्यवहारमा चाहिँ अथवा चाहिँ कार्यक्षेत्रमा यसले चाहिँ राम्रो उपलब्धिमूलक हुन गयो भने यो बजेटलाई हामी विस्तृत गर्दै जान्छौँ, बढाउँदै जान्छौँ। र खास गरी यो 4 वर्षमा जति पनि पूर्वाधार विकासहरू अथवा चाहिँ संरचनाहरू अथवा खानेपानी, ढल अथवा विभिन्न किसिमका पूर्वाधारहरू निर्माण भए, ती पूर्वाधार निर्माण हुँदाखेरि त एक प्रकारले विकासको चाहिँ संरचना त तयार भयो, तर स्वरोजगार र उत्पादन र आर्थिक स्थितिमा कुनै पनि मानिसको जीवनशैलीमा परिवर्तन आउन सक्ने अवस्था रहेको अझै पनि छैन। किनभने धेरै मानिसहरू अझै पनि 20-30 हजार रुपियाँ कमाउनको लागि विदेश जानुपर्ने अवस्था रहेको छ। त्यसले यो किन भन्दाखेरि हामीले त्यो कृषकहरू अथवा त्यो उत्पादन र रोजगार व्यवसाय गर्नेहरूलाई त्यसको व्यवस्थिति, खास त्यसमा उत्पादन र रोजगार मात्रै गरेर भएन, कृषि मात्रै उत्पादन गरेर भएन, त्यसको बजारीकरण पनि हुनुपर्छ। फेरि त्यसले बजारीकरण गर्ने त्यहाँ समयमा चाहिँ यहाँनिर चाहिँ मैले एउटा चाहिँ समस्या देखेको छु। त्यो भनेको जुन किसानले अथवा जुन चाहिँ उत्पादनकर्ताले उत्पादन गर्दछ आफ्नो वस्तु, त्यो चाहिँ उपभोक्ता मार्फत पुग्दाखेरि चाहिँ त्यसको चाहिँ मूल्य चाहिँ अत्यधिक हुन गएको अवस्था छ। त्यो अत्यधिक हुन जानुको कारण चाहिँ उसले कृषकले जति पनि रकम पाएको छ, उसले चाहिँ कृषकले उत्पादन गरेको वस्तुको त्यो चाहिँ सम्बन्धित केन्द्रको बजारमा पुगेर त्यो फर्केर फेरि रिटेलमा आउँदाखेरि त्यसको चाहिँ तेब्बर चौबर चाहिँ मूल्य हुन गएको छ। उदाहरण दिउँ, म यहाँ चाहिँ गोलबेडा खेती हुन्छ। गोलबेडा खेती हुँदाखेरि 20 करोडको गोलबेडा खेतीको त्यहाँका किसानहरूले परिश्रम गरेर, दुःख गरेर, एकदम मिहिनेत गरेर, एकदमै त्यहाँ चाहिँ उहाँहरूले जटिलतापूर्वक सम्पूर्ण परिवारहरू जुटेर त्यहाँ आफ्नो परिश्रमको पनि मूल्याङ्कन नगरिकन उहाँहरूले चाहिँ त्यहाँ व्यवस्थापन गरेर कृषकहरूबाट उत्पादन भएको छ। उदाहरण दिएको मैले। त्यो उत्पादन भएको वस्तुमा उहाँहरूले एउटा निश्चित वर्गबाट, निश्चित व्यापारीबाट उहाँहरूले चाहिँ केही रकम पाउनु छ। उदाहरण दियो, एउटा 1 किलो गोलबेडाको 30 रुपियाँ पाउनुभयो सपोज, अथवा 25 रुपियाँ 1 किलो यहाँ पाउनुभयो भने त्यो किलोको बजार चाहिँ अब चाहिँ कहाँ पुग्छ त भन्दाखेरि त केन्द्र बजारमा जान्छ अथवा माथि कालीमती बजारमा जान्छ। अनि कालीमती बजारबाट त्यो गोलबेडा फर्केर यहीँ दन्दारी नगरपालिकाभित्रकै कुनै पनि बजारमा रिटेलमा आउँदाखेरि त्यो चाहिँ 75 रुपियाँ 80 रुपियाँ पुगिसकेको हुन्छ। त्यसैले त्यो जुन वर्ग जसले चाहिँ त्यो परिश्रमै गरेको छैन, जसले त्यसमा मेहनत नै पुगेको छैन अथवा त्यसमा कुनै पनि उहाँ योगदान नै त्यो कृषिमा परेको छैन, त्यो वर्गले चाहिँ बढी आम्दानी गर्ने, जो उत्पादन गर्ने त्यसको चाहिँ न्यून आम्दानी हुने गएको छ। त्यसले गर्दा के देखियो भने मह काट्नेले हात चाट्न पनि पाएको छैन। यो देशभरिको किसानहरूको समस्या त्यो छ। अनि मैले यसमा के भन्नु खोजेँ भने त्यहाँ चाहिँ त्यो कृषकले उचित मूल्य पाउन सकेन। उचित मूल्य पाउन नसकेर उसको के भयो त भन्दाखेरि अब कहिलेकाहीँ फेरि यस्तो बाढी पहिरो, दैवी पहिरोको अथवा विभिन्न किसिमको चाहिँ अप्ठ्यारो पनि पर्छ कृषि पशुमा त होइन। कहिलेकाहीँ अब किरा लाग्ने, कहिले चाहिँ अब बालीनाली चाहिँ नष्ट हुने, असिनाली नष्ट हुने, त्यो फेरि पीडा त उहाँहरूसँग छँदैछ। अनि सम्पूर्ण परिवार जुट्दाखेरि पनि अनि त्यसमा कुनै पनि उपलब्धिमूलक त्यसले प्रतिफल प्राप्त गर्न सक्ने आम्दानी त्यहाँबाट नहुँदाखेरि अनि कृषि पेसाबाट उहाँहरू पलायन भएको छ। अब मजबुतका साथ, बाध्यताका साथ सपरिवारले काम गरिरहेको छ र त्यो परिश्रमको उचित मूल्य नपाउँदै पनि बाध्यात्मक अवस्थाले चाहिँ उहाँहरू चाहिँ त्यो व्यवसायमा उहाँ लागिरहनु भएको छ। तर अब त्यो व्यवसायमा उचित मूल्य प्राप्त गर्न सकेको छैन। उपभोक्ताको माझमा जाँदाखेरि उत्पादनकर्ता र उपभोक्ता बीचको जुन रकमको जुन मूल्यको चाहिँ डिफ्रेन्सेस जुन छ, फरकता छ, त्यो फरकताले न उत्पादनकर्ताले बढी मूल्य उचित मूल्य पाउन सकेको छ, न उपभोक्ताले सस्तो मूल्यमा पाउन सकेको छ। उपभोक्ताले पनि त बढी रकम तिरेको छ। किनभने त यहाँ 20-25 रुपियाँ पाउँछ भने त त्यो 10-15%, 20%सम्म वृद्धि भएर आउँदाखेरि ठिकै होला। ल 50%, यहाँ त 200-300% नै वृद्धि भएर आएको छ। हजुर, म त्यतातिर म टुङ्ग्याउन चाहन्छु यो कुरा। जब यो किसानहरू एकातिर मारमा रहेका छन् भने अर्कोतिर हामी उपभोक्ता पनि सबैजना मारमा छौँ। बिचमा जुन बिचौलियाको कुरा छ, जसले परिश्रम कम गरेको छ, उनीहरूले बढी मोटाउने जुन यो
प्रचलन कहिलेसम्म रहन्छ नगर प्रमुखज्यू? अब यो नगरपालिकाको किसानहरूको बजार व्यवस्थापन यहाँहरूको पनि त जिम्मेवारी हो नि, कसरी गर्ने? होइन, त्यसमा मैले चाहिँ के गरेको छु भन्दाखेरि हामीले चाहिँ चन्दागिरी नगरपालिकामा सम्पूर्ण सहकारी यो कसले गर्न सक्छ भन्ने कुराको चाहिँ एउटा दृष्टिकोण मैले प्रस्तुत गरेँ। मैले यसमा स्थानीय सरकार आफै अधिकार सम्पन्न छ यो काम गर्नको लागि, होइन? जस्तो अहिलेको बजार सबै कहाँ छ भने केन्द्र बजारमा जान्छ, अथवा कालीमाटी बजार अथवा बल्को बजार, कुनै केन्द्रीकृत बजारमा जान्छ। केन्द्रीकृत बजारलाई केन्द्रीकृत बजारमै नेपाल सरकारबाट नियन्त्रण हुनु पर्यो। त्यो नियन्त्रण हुन सकेको अवस्था देखिएन, किनभने त्यहाँ पनि त धेरै समस्या आएको देखिन्छ। त्यही कारणले नगरपालिकाभित्र नै त्यस्तो एउटा कृषि बजार व्यवस्थापन गर्नुपर्छ जसमा सहकारी मार्फत समन्वय गरेर एउटा त्यस्तो कृषि बजार, आधुनिक कृषि बजार कसको आधारमा? कृषकको पहुँचको आधारमा त्यस्तो किसिमको कृषि बजार स्थापना गर्न सक्यो भने कृषकले आफ्नो उत्पादित वस्तुहरूलाई त्यो बजारमा राख्ने र त्यसमा केन्द्र बजारमा आएको मूल्यलाई आफूले त्यही मूल्याङ्कन गरेर त्यसमा बजारमा कतिमा चाहिँ जान सक्दछ भन्ने कुराको मूल्य उहाँ कृषकले नै तय गर्ने र त्यसले उपभोक्तालाई पनि बढी मार नपर्ने किसिमबाट यहाँ व्यवस्थापन गर्न सक्ने व्यवस्थापन भयो भने बाहिरी केन्द्र बजारबाट पनि हाम्रो आफ्नो नगरपालिकामा चाहिँ यो व्यवस्थापन हुन सक्ने सम्भावना मैले देखेको छु। त्यसो भएर मैले सम्पूर्ण यो नगरपालिका भरिका 150 वटा भन्दा बढी सहकारीहरूलाई सहकारी समन्वय समिति गठन गरेर सहकारी मार्फत, आखिर उपभोक्ता त सबै सहकारीको एउटा न एउटा सदस्य हाम्रो नगरपालिकाको छ उहाँहरूसँग, त्यही सहकारीसँग पुँजी पनि छ। त्यही तपाईँहरू व्यवस्थापन गर्नुहोस्, नगरपालिकाले पुँजीको व्यवस्थापन गरिन्छ, तपाईँहरूको पनि सहकारीमा यो सबै वित्तीय संस्थाहरू सहकारीमा व्यवस्थापनमा चाहिँ एउटा कृषि बजार स्थापना गरौँ। तपाईँहरू 150 वटा सहकारीमध्ये 1-1 लाख उठायो भने पनि 1 करोड 50 लाख, 2-2 लाख उठाउनु भयो भने पनि 3-4 करोड 5 करोड उठ्न सक्छ। त्यहाँदेखि तपाईँहरू सहकारी मिलेर एउटा कृषि बजार स्थापना गर्नुहोस्, नगरपालिकाले पनि यसमा पुँजी सपोर्ट गर्छ र कृषकको पहुँचमा आधारित कृषि बजार स्थापना गर्न सक्यो भने कृषकले आफ्नो उचित मूल्य प्राप्त गर्न सक्दछ र केन्द्रीय बजारबाट आएको जुन एउटा मूल्यमा लाई पनि यसले नियन्त्रण गर्न सक्छ। जसले गर्दाखेरि उपभोक्ताले पनि यसलाई सस्तोमा पाउन सक्ने सम्भावना हुन्छ। र यस्तो बजार यहाँ भयो भने केन्द्रीय बजारमा यदि मूल्य वृद्धि भयो भने पनि त्यो चाहिँ यदि हाम्रो नगरपालिकामा जस्तो 25 रुपियाँमा पाउने गोलबेडा छ भने हामी उहाँलाई 30 रुपियाँ 25 रुपियाँ दिन सक्छौँ र 10% चाहिँ सञ्चालन खर्च राखेर, नाफामूलक त हुँदैन, हाम्रो सञ्चालन खर्च पनि राखेर उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्न सक्यो भने 50 रुपियाँ भयो भने त केन्द्र बजारको मान्छे पनि यहाँ खरिद गर्न आउन सक्ने सम्भावना रह्यो र उपभोक्ताले पनि 50 रुपियाँमा खरिद गर्न पाउन सक्ने अवस्था रह्यो। त्यसले त्यस्तो किसिमको व्यवस्थापन गर्न सहकारी मार्फत जान सक्छ भन्ने मैले त्यो अवस्था लगेको, त्यो अलिकति व्यवस्थापन हुन सकिरहेको छैन। नगरपालिका आफैले पनि त्यस्तो व्यवस्थापन गर्न पनि प्रयत्न त अहिले गरिरहेको छ। त्यही कारण स्थानीय सरकार, देशभरिकै स्थानीय सरकारले यदि कृषकसँग सम्बन्धित मात्र होइन, कृषि, पशु, अन्य उत्पादनमूलक व्यवसायहरूलाई बजारीकरणको व्यवस्थापन चाहिँ आफ्नो नगरपालिकामा किसानको पहुँचमा आधारित व्यवस्थापन गर्न सक्यो भने त्यसले चाहिँ अनि कृषकले उचित मूल्य पाउन सक्दछ र कृषकहरू पलायन हुँदैनन् अथवा उत्पादनकर्ताहरू जो तल्लो लेभलमा काम गर्ने उत्पादनकर्ताहरू पलायन हुँदैनन्। यसले अब हामी नगरपालिका अथवा स्थानीय सरकार अथवा केन्द्रीय सरकारले के गरिरहेको छ भन्दाखेरि कृषकलाई अनुदान भन्छौँ, कहिले राष्ट्रपति के कार्यक्रम मार्फत हुन्छ कि कहिले के परिस्थिति मार्फत कृषकलाई अनुदान भनेर हामी अनुदान दिइरहेको छौँ। तर त्यो अनुदान चाहिँ फेरि सबै गएर कहाँ केन्द्रीकृत भएर गयो भन्दाखेरि त्यो बजार व्यवस्थापन गर्ने व्यापारीसँग मात्रै गयो। बजारको व्यवस्थापन गर्ने व्यापारीमा गयो। मानौँ तपाईँले यहाँ गोलबेडा खेती गर्ने 25 रुपियाँ किलो पर्यो, उसलाई तपाईँले 25 रुपियाँ अनुदान 15 रुपियाँ अनुदान दिनुभएछ भने पनि बजारमा त 75 रुपियाँबाट त त्यो मूल्य घटेन, उसले त बजार पुगेको त 75 रुपियाँ गरेर ल्याएको हुन्छ। त्यसैले बजारको मूल्य नियन्त्रण गर्नलाई कृषकलाई अनुदान मात्रै होइन कि कृषकले उचित मूल्य पाउन सक्ने बजारीकरण चाहिँ हामी स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले गर्नुपर्छ। त्यो व्यवस्थापन गर्न कडाइका साथ लागू गरेर स्थानीय सरकार, प्रदेश सरकारको समन्वयमा केन्द्र सरकारले चाहिँ अब हामीले चाहिँ अब अहिले चाहिँ अरू व्यवस्थापन गर्न सक्ने त्यस्तो मेकानिजम नभइसकेको र त्यस्तो कानुन पनि नभइसकेको कारणले गर्दाखेरि हामीले अहिले चाहिँ न्यूनतम आधारभूत चाहिँ उहाँलाई राहत पुगोस् भनेर चाहिँ ब्याज अनुदानको व्यवस्थापन गरिदिएका छौँ। जस्तो यहाँले ब्याज अनुदानको कुरा गर्नुभएको छ प्रमुखजी, होइन? तर एकातिर किसानहरूले धितो राखेर पनि हामीले जुन कृषि लोन पाउनुपर्ने कुराहरू छ बैङ्कहरूबाट, उहाँहरूले कृषि लोन सुध पाएको अवस्था देखेको छैन। त्यो चाहिँ म पनि मान्दछु। यसमा के छ भन्दाखेरि ब्याङ्कहरूले निश्चित रकम चाहिँ निश्चित प्रतिशतमा लक्षित वर्गहरूलाई रकम उपलब्ध गराउनुपर्ने मेकानिजम नेपाल सरकारले बनाएको छ, तर त्यसलाई कडाइका साथ लागू गर्न सकिरहेको छैन। त्यो लक्षित ठाउँहरूमा त्यो उपलब्धमूलक कामहरू भएको छैन भने हामीले त्यस्तो ब्याङ्कलाई कारबाही गर्न सक्ने नेतृत्व चाहिँ त्यहाँबाट हुनु पर्यो, होइन? त्यस्तो व्यवस्थापन भइदियो भने चाहिँ अनि उहाँहरू नियन्त्रण आउँछ। अहिले यही नजिकै हाम्रो कृषि कतिपय किसानहरूको त त्यो कमर्सियल ब्याङ्क र त्यो सम्बन्धित ब्याङ्कहरूसँग पहुँच नै पुगेको छैन, उहाँहरूसँग त्योसँग जान सक्ने मेकानिजम नै उहाँसँग छैन, किनभने त्यहाँसँग डकुमेन्टहरू मिलाउनु पर्ने, सिफारिस लानुपर्ने, त्यहाँ गएर कुरा गर्नुपर्ने, धाउनुपर्ने, यी व्यवस्थापन नै छैन। र त्यो ब्याङ्कहरू पनि तल्लो लेभलमा त्यो कामहरू गर्न सक्दैन, किनभने यो त कम ब्याज दरमा दिनुपर्ने हुन्छ। र नेपाल राष्ट्र ब्याङ्कले, नेपाल सरकारले पनि त निश्चित रकम त यो लक्षित वर्गलाई खर्च गर्नुपर्छ भनिएको छ नि त, तर त्यो
खर्च गर्ने ठाउँहरूमा चाहिँ त्यसको मेकानिजम, त्यसको चाहिँ तल्लो लेभलमा पुग्न सक्ने वातावरण चाहिँ अझै पनि तयार भएको छैन। तर त्यस कारणले हामी नगरपालिका आफैले हामीले चाहिँ त्यो किसिमको व्यवस्थापन गर्न हामी अग्रसरता लिएका छौँ र त्यस किसिमको बजेट पनि हामीले व्यवस्थापन गरेका छौँ अहिले चाहिँ। तर कृषकहरूलाई उहाँहरूलाई रकम छैन, मसँग पुँजी छैन, धितो राख्ने रकम छैन भने नगरपालिका जमानी बस्दिने र मलाई ब्याज तिरेर भोलि अप्ठ्यारो परेको छ, घाटा परेको छ, म उचित मूल्य चाहिँ बजार अनुसारबाट मैले चाहिँ लागत खर्च उठाउन सकेको छैन भन्ने हो भने कम्तीमा पनि हामीले ब्याज अनुदान व्यवस्थापन गर्न सक्यो भने 1 लाख रुपियाँमा 5% ब्याज दर पनि 5,000 रुपियाँ हामीले बिहोऱ्यो भने कुनै उहाँलाई त्यति मात्रै भए पनि राहत हुन्छ कि भन्ने हाम्रो उद्देश्य। तर त्यो अनुदान र राहत मात्रै ठुलो कुरो होइन, हामीले बजारमा नै उहाँहरूको उचित मूल्य व्यवस्थापन गर्न सक्यो भने उहाँहरूसँग जागरुकता आउँछ। अथवा उहाँले आज 20,000 कमाइरहनु भएको छ भने एउटा कृषकले अब यो काम गर्दाखेरि गोलबेडा खेती गर्दाखेरि महिनाको लाख रुपियाँ कमाउन सकिन्छ भन्ने स्थिति भयो भने भोलि डाक्टर, इन्जिनियर अथवा अरू विभिन्न विषयगत लिने र विभिन्न वर्गले पनि कृषक गरेर उत्पादनमा उनीहरू जोड दिन्छ, रोजगारमा उनीहरू जोड दिन सक्ने सम्भावना हुन्छ। किनभने मैले यति सानो काम गरेँ भने अथवा मैले यति जग्गामा मैले यति काम गरेँ भने मैले महिनाको 1 लाख रुपियाँ कमाउन सक्छु भन्ने वातावरण हामीले सरकारले अथवा हामी स्थानीय तहले व्यवस्थापन गर्न सक्यो भने जुनसुकै वर्ग पनि कृषिप्रति आकर्षित हुन सक्छ, रोजगार हुन सक्छ। जस्तो नगर प्रमुखजी किसानहरूको लागि यहाँले गर्ने प्रयास गरिरहेको छ भनिराख्नु भएको छ, धेरै राम्रा कामहरूको विषयमा भन्नुभएको छ यहाँले। जसरी यहाँले भन्नुभयो होइन किसानहरूको लागि, तर यहाँको धेरै लामो समयदेखि होइन यहाँको नगरवासी नभए तापनि उहाँ धेरै लामो समयदेखि ठुलो व्यावसायिक रूपमा तरकारी खेती गरिराख्नु भएको छ भने त्यस्तो किसानहरूको लागि अलिक सम्बन्धित निकायबाट हेर्ने नजर चाहिँ धेरै फरक पाएको भन्ने पनि किसानहरूको गुनासो रहेको छ। यसको विषयमा के भन्न चाहनुहुन्छ? त्यसमा के छ भन्दाखेरि मैले अघि सुरु नै भनिहालेँ कि सम्पूर्ण नगरवासीहरू जो यहाँ चाहिँ अहिले चाहिँ विकास, तर यही नगरपालिकाले पनि त त्यो भनेको त होइन, उहाँले ट्याक्स सबै कुरा तिरिरहेको हुन्छ होइन, तर यहाँको बजारलाई, यहाँको उपभोक्ताको उहाँहरूले उपभोक्तासम्म पुर्याइदिने काम पनि गरिराख्नु भएको छ। धेरै लामो समयदेखि व्यवसायिक खेती गर्ने किसानहरूको लागि के चाहिँ व्यवस्था गर्नुभएको छ कि छैन, सम्बोधन गर्नुभएको छ कि छैन? अब अहिले चाहिँ हामीले साना किसानहरूलाई मात्रै जोड दिएका छौँ। सम्पूर्ण मैले अघि सुरुमै के राखेँ भने नगरपालिका देशभरिकै नगरपालिकामा होला, सायद देशभरिकै नगरपालिकामा सुरुको अवस्थामा 20औं वर्षमा जनप्रतिनिधिहरू नभएको र स्थानीय सरकार पनि नभएको अवस्थामा चाहिँ सम्पूर्ण पूर्वाधारको अवस्थाहरू चाहिँ एकदमै अधुरो र एकदम अपुरो रहेको अवस्था थियो। र त्यो अधुरो अपुरो रहेको हुनाले पहिलो ध्यान केन्द्रित जनप्रतिनिधिहरू के त भन्दाखेरि सम्बन्धित बस्तीहरूमा, सम्बन्धित ठाउँहरूमा बाटो, खानेपानी, ढल, फोहोर मैला होइन, शिक्षा, स्वास्थ्य, त्यो पहिलो आधारभूत कुराहरू पुर्याउनु पर्ने दायित्व रहेको थियो र त्यसमा चाहिँ पहिलो ध्यान गयो। र हाम्रो नगरपालिका धेरै त्यस्तो कृषि क्षेत्र भएको ठाउँहरू पनि छैन। अहिले त हाम्रो अर्बान क्षेत्र छ, हाम्रो त धेरै जग्गा अलिक भएको जग्गामा केही कुराहरू जग्गामा जनता भाडामा लिएर अथवा आफैले गरिरहेको अवस्था छ। हामीसँग अलिक जग्गा कम हुँदै गएको छ, किनभने बस्तीहरू बढ्दै बजारमा चाहिँ बस्ती बढ्दै गएको कारणले गर्दाखेरि त्यही कारणले सुरुको अवस्था हाम्रो त्यसमा ध्यान पुगेको अवस्था थिएन, सानो सानो मात्रै व्यवस्थापन भएको थियो। अहिले चाहिँ हामीले बिस्तारै अब के गर्न खोजेको छ भने कृषि, पशु, पन्छी र यो बाहेक अरू उत्पादन रोजगार के हुन्छ, हस्तकलासँग समेत अथवा यहाँको मौलिक उत्पादनहरू के हुन सक्छन्, त्यो किसिमको अवस्थालाई चाहिँ अब हामीले अबको बजेटमा अबको ध्यान चाहिँ हाम्रो त्यसप्रति केन्द्रित हुनुपर्छ भनेर हामीले त्यो लक्ष्य लिएका छौँ र त्यसमा सुरुवात पनि गरिसकेका छौँ। अबको बजेट चाहिँ हामी उत्पादन र रोजगारसँग जोडिएका र त्योसँग सम्बन्धित भएका सिप र तालिम र त्यसमा पुँजी र सम्बन्धका नीतिहरू हामी चाहिँ निर्माण गर्ने चाहिँ हामी अगाडि बढिरहेका छौँ। अबको बजेट चाहिँ त्यसमा जान्छ, किनभने सुरुको अवस्थामा मान्छेको न्यूनतम आधारभूत के हो त्यो पुरा गर्नु जरुरी थियो। त्यही कारण हामी त्यो अवस्थामा पुरा गऱ्यौँ, किनभने त्यहाँ बाटो बनेन, त्यहाँ खानेपानी भएन, त्यहाँ चाहिँ अरू पूर्वाधार पुगेन भने त त्यहाँको जनताहरूमा जुन आक्रोश र त्यहाँको जुन अभावमा जुन उहाँहरूको जुन गुनासो थियो त्यो गुनासोलाई पहिलो सम्बोधन गर्नुपर्ने भएका त्यो थियो। अब व्यवसायीकरणको रूपमा व्यवसाय गर्न हुने होइन, विभिन्न क्षेत्रबाट हाम्रो नगरपालिकामा आउनुभएको छ। नगर प्रमुखजी, मैले विषयमा कुरा काटेँ, जस्तो यहाँले 2-3 करोड लगभग कौशी खेतीको लागि हामीले बजेट छुट्याएका छौँ भन्नुभएको छ, त्यसमा कतिको खर्च गर्नुभएको छ हालसम्म? होइन, त्यसमा त हामीले रकम चाहिँ प्रदेश सरकारसँग, अरू सङ्घीय सरकारसँग र स्थानीय सरकार, हाम्रो स्थानीय तहको वडाहरू मार्फत, नगरपालिका मार्फत त्यो बजेट विनियोजन भएर प्रक्रियाहरू सुरु गरेको हो। यो हाम्रो प्रारम्भिक चरणको काम छ, भर्खर सुरु गरेको छौँ। किनभने अब हिजो त हामी खेतबारीमा गर्थ्यौँ, त्यसपछि हामी करेसाबारीमा आयौँ, आज हामी कौशीबारीमा आइरहेका छौँ। त्यहाँदेखि यो परिवर्तित यसको लागि कार्यक्रम भर्खर योजना 2 वर्ष जति भयो, 2 वर्ष बढाइ वर्ष भर्खर सुरु भएको छ। यो अब चाहिँ हामी प्रेरित केमा गरिरहेका छौँ भन्दाखेरि अब खेतीको लागि कतिको कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। अहिले हामीसँग लगभग केही वडाहरूमा हामी 200-300-400 मान्छे परिवारहरूलाई होइन बेला छौँ। अहिले 14 वडामा पनि 200-300-400 परिवार गरिएको छ, अरू वडामा पनि 20
40 या बिस्तारै आकर्षित हुँदै गएको छ। किनभने अब मान्छेमा त्यस्तो अभ्यस्त भइसकेको छैन कौशी खेती गर्ने त होइन। अब म कौशी खेतीमा यसरी चाहिँ खेती गरेर म यो व्यवस्थापन गर्छु भन्ने किसिमको अभ्यस्तता, त्यस किसिमको जानकारी, त्यसको सिप पनि भइसकेको अवस्था छैन, मान्छेमा त्यस्तो बानी पनि परिसकेको छैन। त्यही कारण त्यो व्यवस्थापन गर्नको लागि अहिले हामी प्रेरित गरिरहेका छौँ। किनभने अब जग्गा जमिनहरू कम हुँदै गएको अवस्था छ र खेतबारीमा गएर काम गर्न सक्ने वातावरण पनि छैन र त्यस्तो वातावरण नभएले कम्तीमा पनि आफूलाई चाहिने तरकारी खेती र आफूलाई बढी भएको तरकारी चाहिँ बजारमा लान सक्ने किसिमको वातावरण तयार गर्नको लागि चाहिँ कौशी खेतीलाई प्रेरित गरिरहेका छौँ। किनभने हाम्रो नगरपालिका अलिकति सहर शहरी क्षेत्रमा परिणत भइसकेको अवस्थाको कारणले गर्दाखेरि हामीले उहाँहरूलाई त्यसमा प्रेरित गरिरहेका छौँ। अब हिजो 3-4 वर्ष अगाडिसम्म त जग्गा जमिनहरू धेरै अवस्थामा थियो। अब चाहिँ दैनिक त्यसै गरी यहाँले 8-9 करोडको लगभग विभिन्न किसिमको कार्यक्रमहरू तालिमहरू गरिसके भन्नुभयो नि, के सन्दर्भमा गर्नुभयो र त्यसको प्रतिफलहरू चाहिँ के आयो? यसमा पनि मैले अलिकति धेरै कमजोरी देखेँ मैले यसमा पनि। किनभने सुरुको अवस्थामा हामीले सिप र तालिमहरूको व्यवस्थापन गर्न सक्यो भने उहाँहरूले स्वरोजगारबाट रोजगार उत्पादन भएर कम्तीमा पनि यहाँ उत्पादन, रोजगार र आर्थिक आय आर्जन गर्न सक्ने सम्भावना सम्बन्धित व्यक्तिहरूसँग रहन्छ भन्ने हाम्रो धारणा थियो र त्यो भइरहेको पनि अहिले पनि छ। र त्यस अन्तर्गत चाहिँ हामीले धेरै किसिमको तालिम दियौँ। महिलाहरूले रुचाएका, महिला पुरुष दुवै पक्षले रुचाएका प्लम्बिङ, इलेक्ट्रोनिक, विभिन्न कुसनहरू, हस्तकलाका सम्बन्धित कुराहरू, कृषि, पशु लगायतका कुराहरू, इलेक्ट्रोनिक कुराहरू, यी सम्पूर्ण विविध क्रियाकलापहरूका तालिमहरू होइन, गहनाहरू बनाउनुदेखि लिएर जुत्ता, मखमली जुत्ताहरू, ब्यागहरू बनाउनुदेखि लिएर हरेक किसिमका तालिमहरू होइन, ब्युटी पार्लर लगायतका विभिन्न किसिमका तालिमहरू, सिलाइ बुनाइहरू, यस्ता किसिमका तालिमहरू व्यापक रूपले हामी सञ्चालन गर्यौँ। प्रत्येकवटामा एकदम द्रुत गतिमा, एकदम अभियानकै रूपमा हामी तालिम सञ्चालन गऱ्यौँ। तर के देखियो भने अब हाम्रो यहाँ सहरवासीहरू, खास गरी यो त सहरी क्षेत्र परेको छ, सहरवासीहरूमा के देखियो भने तालिम लियो, सिप लियो, अनि त्यसपछि आफू मात्रै सीमित राख्ने, आफ्नो परिवारमा आफू मात्रै सीमित राख्ने, व्यवसायिक पनि नलाने, त्यसलाई चाहिँ तालिमलाई उपभोगमुखीमा, त्यसलाई चाहिँ उपयोगमा नलाने, आफूलाई मात्रै सीमित राखेको कारणले गर्दाखेरि तालिमको प्रमाणपत्र प्राप्त भयो। तर उहाँले त्यसलाई कार्यान्वयनको तहमा व्यवसायीकरणमा नलागेको कारणले गर्दाखेरि ती धेरै कुराहरू चाहिँ व्यक्तिमा मात्रै सीमित रहेको अवस्था रह्यो। त्यसले व्यक्तिमा मात्रै सीमित नरहेर यसलाई चाहिँ कमसेकम व्यवसायमूलक समूहगत होस् कि अथवा व्यक्तिगत रूपमै किन नहोस्, यसलाई व्यवसायीकरणको रूपमा लान सकेको भए यसले चाहिँ अहिले त्यो उपलब्धिमूलक धेरै कार्यक्रम हुन्थ्यो। अब त्यसमा अहिले हामी बिस्तारै सोचमा परिवर्तन गरिरहेको थियौँ कि तालिम र सिप मात्रै दिएर हुँदैन रहेछ, हामीले पुँजी नै व्यवस्थापन गरेर बरु नगरपालिकाले यति करोड अथवा यति लाख रुपियाँ जस्तो अहिले हामीले 50 लाखको कुरा सुरुवात गरिरहेका छौँ सिरमनीको रूपमा। अब हामी यसलाई फेरि अर्को वर्ष थप्दै जान्छौँ, राम्रोसँग उपलब्धिमूलक भयो भने यो चाहिँ अब हामीले सम्बन्धित लक्षित वर्गहरूलाई कमसेकम त्यो लागतले उत्पादन गर्न सक्ने वातावरणलाई नै पुँजी लगानी गरिदियो र त्यसलाई नै व्यवस्थापन गरिदियो र त्यसलाई बजारीकरण गर्ने पनि व्यवस्थापन गरिदियो भने यसले सहज हुन्छ भन्ने मलाई लाग्छ। र बजारीकरण गर्ने सन्दर्भमा हामीले के पनि सोच ल्याएका छौँ भने नगरपालिका आफैले एउटा बजारीकरणको पसल व्यवस्थापन गरिदिने, त्यसलाई व्यवस्थापन गर्ने। त्यो व्यवस्थापन यसको उद्देश्य के हुन्छ त भन्दाखेरि त्यो उद्देश्य चाहिँ भन्नाले चाहिँ हामी नगरपालिकाभरि के उत्पादन हुन्छ, त्यो उत्पादन भएका वस्तुहरू चाहिँ हाम्रो नगरपालिकालाई चाहिँ हामी कर्मचारी व्यवस्थापन गर्छौँ, कोठा व्यवस्थापन गरिन्छौँ, पसल व्यवस्थापन गरिन्छौँ। त्यहाँ चाहिँ उत्पादित वस्तुहरूलाई त्यहाँ सो गर्ने, त्यहाँ डिस्प्ले गर्ने, अनि त्यसमा चाहिँ सो गरेको रकमबाट चाहिँ उत्पादित वस्तुहरू जो छ त्यो चाहिँ सम्बन्धित उत्पादनकर्तालाई हामीले बेहोर दिने र त्यो बजारीकरण व्यवस्थापन गर्ने। र त्यो बजारीकरण चाहिँ एक ठाउँमा स्थापना गर्न हामीले बजेट छुट्याएका छौँ अहिले, र बिस्तारै नगरपालिकाको अरू बजारहरूमा पनि, नगरपालिकाभित्रका अरू केन्द्रीय बजारहरूमा पनि लान्छौँ। र यो बजारमा राम्रो उपलब्धिमूलक भयो भने हामी केन्द्रीय बजारमा, डाउन टाउनभित्र पनि, जस्तो अब मलमा, अरू चाहिँ भाटपट्टि जस्ता अरू ठाउँहरूमा पनि त्यहाँ हामी डिस्प्ले गर्न लान सक्यो भने यहाँका उत्पादित वस्तुहरूलाई चाहिँ त्यहाँ व्यवस्थापन गर्न सकिन्छ। जस्तो अब नगरपालिकाभित्र बढी मानिसहरू फ्लो भने जस्तो पर्यटक क्षेत्रहरू, जस्तो चन्द्रगिरी केबल कारको स्थलहरूमा अथवा चाहिँ बढी पर्यटकीय क्षेत्रहरूमा, पिकनिक क्षेत्रहरूमा जस्तो त्रिभुवन पार्क अथवा माथि इन्द्रदहका भ्यू टावरहरू लगायतका क्षेत्रहरूमा, त्यस किसिमको क्षेत्रमा चाहिँ हामी नगरपालिकाको उत्पादित वस्तुहरूलाई बजारीकरण गर्नको लागि पनि हामीले बजेट व्यवस्थापन गरेका छौँ। त्यहाँ जस्तो प्रमुखजी पर्यटक क्षेत्रको लागि के कस्तोहरू कार्यहरू योजना अझै रहेको छ? पर्यटक क्षेत्रको लागि त अब हामी नगरपालिका आफैमा 3वटा क्षेत्र हाम्रो प्रमुख धार्मिक क्षेत्रको रूपमा पर्छ, राष्ट्रिय स्तरका धार्मिक क्षेत्रहरू। एउटा मत्स्यनारायणको मेला, जहाँ चाहिँ 20 लाख पर्यटकहरू चाहिँ मलमासको मेलामा त्यहाँ आउनुहुन्छ। त्यसपछि हरेक साल माता तीर्थको औँसीको मेला, नेपालभरिकै एउटा मात्रै तीर्थस्थल हो त्यो, त्यहाँ चाहिँ 10 लाख भक्तजनहरू आउनुहुन्छ माता तीर्थको औँसीको बेलामा, र त्यहाँ चाहिँ त्यो पर्यटक क्षेत्र छ हाम्रो। अर्को चाहिँ इन्द्रदह, जहाँ चाहिँ लाखौँ पर्यटकहरू आउनुहुन्छ, त्यो चाहिँ इन्द्र जात्राको बेलामा त्यहाँ चाहिँ मेला लाग्छ। अनि त्यहाँ भ्यू टावर लगायत चाहिँ त्यहाँ विभिन्न पर्यटक क्षेत्र छ। हरेक हप्ता त्यहाँ अहिले त्यहाँ पर्यटक क्षेत्रहरूमा विकास भएको छ, हजारौँ हजार पर्यटकहरू त्यहाँ अहिले आइरहनु भएको छ। भने अर्को चाहिँ अब निजी क्षेत्रमा पनि छ हाम्रो केबल कार होइन, त्यहाँ चाहिँ 10,000 पर्यटक आइरहनु भएको छ मासिक रूपमा, दिनमा दैनिक हजारौँ हजार छ भने त्रिभुवन पार्क लगायत अरू ठाउँहरू पनि हामीसँग यस्तो पर्यटक क्षेत्र छ। र अरू विभिन्न हामीले पैदल मार्गहरू, ट्रेकिङ रुटहरू र विभिन्न किसिमका ऐतिहासिक स्थलहरू पनि हामी छ। र धार्मिक रूपमा चाहिँ हरेक वर्ष चाहिँ 20 लाख पर्यटकहरू यहाँका सातगाउने जात्रा अनि स्थानीय जात्राहरू पर्वहरूमा पनि आन्तरिक पर्यटकहरू आइरहनु भएको छ। र यसलाई चाहिँ अब हामीले नगरपालिकामा नै अझै जस्तो थप आकर्षण केन्द्र पर्यटकको होइन, बाह्य पर्यटनदेखि लिएर आन्तरिक
पर्यटनलाई पनि सबैलाई अझै आकर्षणको केन्द्र बनाउन सकिन्छ अझै धेरै होइन यसको लागि के योजनाहरू आकर्षण केन्द्र के त्यस्तो अझै केही थप योजना हामीले चाहिँ के गर्नु खोजेको छौँ भने हाम्रो चन्द्रगिरी नगरपालिका नेपाल सरकारले नै 100 गन्तव्यमध्ये एक पर्यटकीय गन्तव्यको रूपमा यसलाई तोकेको छ र हाम्रो यो नगरपालिका आफैमा एउटा पर्यटकीय स्थलको रूपमा गएको छ र आदिमकालदेखि हालसम्म पनि नगरपालिका उपत्यका प्रवेश गर्ने प्रमुख नाकाको रूपमा यो नगरपालिका रहेको छ। दैनिक लाखौँ पर्यटकहरू ओहोरदोहोर गर्नु छ। पर्यटक भनेको मतलब यात्रुहरू यहाँ हाम्रो नगरपालिका भएर काठमाडौँ प्रवेश गर्ने र बाहिरिने क्रम अहिले पनि छ। 20,000 गाडीबाट दैनिक चाहिँ 1.5-2 लाख जनसङ्ख्याहरू चाहिँ यहाँबाट ओहोरदोहोर गर्नुहुन्छ आफैमा पर्यटकको रूपमा छ। र त्यस कारणले अब नगरपालिका अहिले आफैमा एउटा चाहिँ चन्द्रगिरी केबल कार छ। दैनिक चाहिँ यहाँ चाहिँ हजारौँ हजार पर्यटकहरू दैनिक रूपले आइरहनु भएको छ। त्यहाँबाट चाहिँ सगरमाथा लगायत सम्पूर्ण भ्यूहरू हिमालयका भ्यूहरू हेर्न सक्छौँ हामी र काठमाडौँ उपत्यका अवलोकन गर्न सक्छौँ, सनराइज सनसेट गर्न सक्छौँ। भने निजी स्तरमा स्थापना भएका त्यस किसिमका अरू रिसोर्टहरू अरू होटलहरू पनि हामीसँग यस क्षेत्रमा छ, पर्यटक क्षेत्रको रूपमा छ, पिकनिक क्षेत्रको रूपमा छ। नगरपालिकाभित्रका अरू विभिन्न क्षेत्र पिकनिक क्षेत्रमा यहाँ अब त्रिभुवन पार्क भयो, त्यस्तै गरी अरू भिराडिल पार्क नगरपालिकामा बनिरहेका छौँ। अरू वडाहरूमा पनि विभिन्न किसिमका पार्कहरू बनाएको छौँ। हामीले एक वडा एक उद्यान भनेका छौँ र माता तीर्थमा पनि हामी पार्क बनाउन अहिले पनि 2 करोड रुपियाँ छुट्याइरहेका छौँ। भिराइल पार्कमा अर्को 2 करोड छ, मदन भण्डारी पार्क छ, अनि त्रिभुवन पार्क छ। अहिले चाहिँ फेरि भ्यू टावर बनाएर चाहिँ इन्द्रदहमा अर्को एउटा पार्क बनाइरहेका छौँ। हरेक वडामा एउटा पार्क 1.5 करोडको पार्क चाहिँ हामीले बनाइरहेका छौँ। जुनसुकै वडामा गए पनि कमसेकम पर्यटकहरू आउँदाखेरि, पिकनिकमा आउँदाखेरि अथवा भ्रमणको घुम्न आउँदाखेरि रमणीय क्षेत्र अवलोकन गर्ने वा धार्मिक पर्यटकीय स्थल अवलोकन गर्नको लागि दुवैलाई संयोजन गरेर यहाँका जात्रा पर्व, धर्म संस्कृति, यहाँका चाडपर्वहरूलाई पनि अवलोकन गर्न सक्ने वातावरणलाई चाहिँ हामी त्यो व्यवस्थापन गरेका छौँ। र पर्यटकको रूपमा लानको लागि छुट्टै किसिमको आदिमकालदेखिका वस्तुहरूलाई हामीले 2वटा छनौट गरेका छौँ, किस्पिदी र बलम्बु। किस्पिदी र बलम्बु भनेको चाहिँ यहाँका आदिम निवारी बस्तीको चाहिँ एकदम प्रोपर एकदम टिपिकल क्षेत्र भएको पर्छ। त्यसलाई डिपिआर तयार गरेर त्यो पनि व्यवस्थापन गरेका छौँ। त्यहाँ चाहिँ नेवारी कल्चरहरूलाई व्यवस्थापन गर्नको लागि बजेट पनि छुट्याएका छौँ र अहिले भूकम्प पश्चात ती पुराना संरचनाहरू चाहिँ जुन आधुनिक बनेको छ त्यसलाई चाहिँ पुरानै संरचनामा ढाल्नको लागि पनि हामीले बजेट छुट्याएका छौँ र त्यहाँ प्रयत्न गरिरहेका छौँ त्यहाँ स्थानीयवासीहरूलाई कि तपाईँहरूको क्षेत्रमा आफ्नो कल्चरहरू नेवार संस्कृतिको हुन त यहाँ तामाङ संस्कृति र मगर संस्कृतिको पनि हामी होमस्टेको स्थापना गर्न हामी कार्यक्रम सुरु गरिरहेका छौँ। तर अहिले चाहिँ नेवार कल्चरमा पनि व्यवस्थापन गर्नको लागि तपाईँहरू व्यवस्थापन गर्नु भनेर हामी त्यो प्रोग्रामहरू पनि व्यवस्थापन गरेका छौँ। र अब यो झाङ्गाइटी, मसिने, मच्छेगाउँ, माता तीर्थ, थानकोट लगायतका ठाउँहरूमा पनि तामाङ बस्तीहरू, मगर बस्तीहरू छ। त्यो तामाङ बस्तीहरूमा पनि कमसेकम होमस्टे स्थापना गरेर त्यहाँ चाहिँ कम्ती पनि पर्यटकहरू आउन सक्ने, त्यहाँ अवलोकन गर्न सक्ने र त्यहाँ चाहिँ म चाहिँ त्यसबाट चाहिँ त्यो स्थानीयवासीले आय आर्जन गर्न सक्ने वातावरण तयार गर्नको लागि पनि हामीले अबका कार्यक्रमहरू लगेका छौँ। अब 4 वर्ष चाहिँ हाम्रो अत्यन्त विकासका पूर्वाधारहरू, भौतिक पूर्वाधारहरू अनि सामाजिक संरचनाहरू निर्माण गर्नेमै हाम्रो ध्यान केन्द्रित भयो। नगरवासीको अपेक्षा पनि त्यही नै थियो र त्यो अपेक्षा पुरा गर्ने दायित्व पनि हामीमा थियो र अब चाहिँ सामाजिक दायित्व पनि भयो, पूर्वाधार विकास पनि भयो। अब चाहिँ उत्पादन रोजगारसँग जोडिनुपर्छ र त्यससँग सम्बन्धित बजेटहरूको विनियोजन चाहिँ अब प्रमुखजी जस्तो उत्पादनसँग जोडिनुपर्छ। मुख्य आधार मानव जीवनको लागि होइन, जति महँगा गाडी चढे पनि, जति लग्जरी लाइफस्टाइल भए पनि बाँच्नको लागि त खाना खानै पर्छ, अन्न खानै पर्छ होइन। तर विडम्बना यति बेला हामी बजारमा कहीँ पनि कसैले विषादी रहित शुद्ध पाउन धेरै मुस्किल रहेको छ, जसले गर्दा तपाईँ हामी आजको समयमा होइन कति वर्षसम्म बाँच्ने? हाम्रो बाबुबाजे पुर्खाहरू 100 वर्षभन्दा माथि बाँच्नुहुन्थ्यो भने हामी 80-85मा सायद कल्पना गर्न सक्छौँ हाम्रो भावी सन्तान कति समयसम्म बाँच्ने। र कृषि क्षेत्र हरेकको जीवनसँग जोडिएको, कृषि नै जीवन जिउने आधार हो, जसले गर्दा विषादी रहित जस्तो पर्यटकीय क्षेत्रलाई यहाँले अझै आकर्षणको केन्द्र बनाउनको लागि विभिन्न किसिमको योजनाहरू भन्नुभयो होइन। त्यसै गरी विषादी रहित शुद्ध होइन कृषिसँग जोडेर, कृषि र पर्यटनलाई जोडेर केही त्यस्तो प्लानहरू गरिराख्नु भएको छ? एउटा शुद्ध अर्ग्यानिक त नभनौँ तर विषादी रहित होइन, यसको लागि केही सोच्नु भएको छ? अब यसमा चाहिँ के छ भन्दाखेरि विषादी रहित बनाउन सक्यो भने त्यसले झन् उत्कृष्टता प्रदान गर्छ होइन, स्वास्थ्यलाई एकदम राम्रोसँग गर्छ, त्यो राम्रो कुरा छ हाम्रो। तर अलि कस्तो देखिन्छ भने अब जुन चाहिँ अहिले विषादी रहित कृषि उपजहरू जुन छ त्यो कृषि उपजहरू चाहिँ बजारमा अलिक महँगो पर्ने र अनि त्यो अलि राम्रो सफा पनि नदेखिने भएकोले बजारमा चाहिँ कृषकहरूले त्यो चाहिँ राम्रोसँग चाहिँ बिक्री वितरण गर्न नसकेको अवस्था चाहिँ उहाँले महसुस गरेको छ। अब वरिपरिको वातावरणले पनि कस्तो दिएको छ भने त्यो विषादी रहित हुँदाखेरि त त्यहाँ चाहिँ त्यो उत्पादनमा त उत्पादन चाहिँ वृद्धि, उत्पादनको लागत चाहिँ वृद्धि हुने तर उत्पादन चाहिँ कम हुने, ताकि त्यो वरिपरिको अरू वातावरणले त्यसलाई संयोजन गर्न सकेको अवस्था छैन। किनभने स्वच्छ वातावरण भयो भने नै विषादी रहित बनाउन सक्ने हो होइन। त्यसले स्वच्छ वातावरण वरिपरि नहुने र म मात्रै स्वच्छ वातावरण बनाउँछु भन्दाखेरि बाह्य कीटाणुहरूबाट चाहिँ अथवा
किरा फट्याङ्ग्राहरू त्यो हुन्छ नि, अब कृषकलाई असर पार्न सक्ने, त्यसले चाहिँ असर पुऱ्याएर चाहिँ उत्पादनको चाहिँ घटेको अवस्था छ। त्यसलाई कि उहाँहरूसँग त्यसलाई त्यो गर्ने प्रेरित गर्न सकेनौँ। हामी समग्र रूपले त्यसलाई चाहिँ त्यस्तो किसिमको चाहिँ विषादी रहित हैन, त्यो चाहिँ मल कम्पोस्ट मल नै प्रयोग गरेर उत्पादन गर्न सक्ने किसिमको वातावरण र त्यस किसिमको लगानी र त्यसको उत्पादनमा लाग्ने लागतको रकम चाहिँ हामीले अनुदानको रूपमा अथवा व्यवस्थापन हामीले गर्न सक्यो भने चाहिँ त्यस्तो किसिमको व्यवस्थापन चाहिँ बढ्छ। त्यसले गर्दा हामी स्वस्थता कायम गर्ने त्यसले सरल गर्छ भन्ने मलाई लाग्छ। हजुर, र मलतिरै म जाँदैछु प्रमुखज्यू, जस्तो चन्द्रगिरी नगरपालिका काठमाडौँ जिल्लाको सबभन्दा ठुलो नगरपालिका मध्ये हो, जसमा धेरै किसानहरू व्यवसायिक कृषकहरू हुनुहुन्छ, जसमा चाहिँ मलको समस्या, बिउको समस्या, बजारको समस्या, निकै किसानहरूको धेरै समस्या रहेको छ हैन। अब यी समस्याहरू र एउटा शुद्ध विषादी रहित उत्पादन गर्नको लागि हैन, हुन त सङ्घीय सरकारले खर्बौँ लगानी मलमा गरिराख्नु भएको छ, जुन रासायनिक मलमा त्यसरी लगानी गरिरहँदाखेरि किसानले न धान रोप्ने बेलामा पाउँछन्, न गोड्ने बेलामा पाउँछन्, अथवा किसानको आवश्यकता कति बेला छ त किसानले कहिले पनि समयमा पाइरहेको अवस्था देखिँदैन। यो धेरै ठुलो विडम्बनाको कुरा हो। यसको विषयमा यहाँले स्थानीय तहको सरकारले कसरी व्यवस्थापन गर्ने सोच कहिलेसम्म, अब यहाँ त अब 4औं वर्ष लगभग पुरा हुनै लागेको छ हैन, अब कहिलेसम्म हुन्छ जस्तो लाग्छ? प्रमुख हाम्रो कृषि प्रधान देशमा मुख्य आधार आर्थिक समृद्धिको लागि कृषि क्षेत्र नै हो हैन। यद्यपि यहाँहरूले धेरै काम गरिरहेको छ भनिराख्नु भएको छ हैन, तर किसानहरूकोमा जाँदा उहाँहरूले हामीले केही पाएको छैन, किसानहरूको गुनासो रहेको छ। यसको विषयमा के भन्न चाहनुहुन्छ? कसरी किसानहरूले आफ्नो न्याय कसरी किसानहरू पाउनुहुन्छ? यसमा चाहिँ मलाई के लाग्छ भने अब कृषकको मलहरू यिनीहरू व्यवस्थापन भनेको नेपाल सरकारले खरिद गरेर ल्याएपछि हामीले व्यवस्थापन गर्ने हो। यद्यपि स्थानीय सरकारले पनि त्यो मलहरू खरिद गरेर ल्याउन सक्ने सम्भावना रहन्छ। अब हामीले चाहिँ हाम्रो स्थानीय तहबाट गर्न सक्ने भनेको चाहिँ कम्पोस्ट मल उत्पादन नै हो। त्यसले यहाँ जति पनि फोहोर मेलाको व्यवस्थापनमा कम्पोस्ट मल बनाउन सक्ने जुन कुइने फोहोरहरू छ, त्यो कुइने फोहोरहरूलाई चाहिँ कम्पोस्ट मल बनाउनको लागि हामीले चाहिँ नगरपालिकाले आफैले बजेट छुट्याएका छौँ अहिले 1 करोड रुपियाँ, र त्यसबाट चाहिँ अहिले विभिन्न संस्थाहरूसँग सँगसँगै हामीले अहिले प्रस्ताव आह्वान गरिरहेका छौँ र त्यो कम्पोस्ट मल व्यवस्थापन गर्ने र नगरपालिकाभित्र पनि विभिन्न तालिमहरू दिँदाखेरि भर्मी खेतीहरू, अरू कम्पोस्ट मल बनाउने तालिमहरू, सिपहरू पनि हामीले चाहिँ व्यवस्थापन गरिरहेका छौँ। गौरवडाको मल उत्पादन गर्ने अथवा अरू चाहिँ कम्पोस्ट मल उत्पादन गर्ने तालिम सिप पनि दिइरहेका छौँ। ती तालिम सिपबाट भएका कामहरूबाट पनि हाम्रो नगरपालिकामा यहाँले अवलोकन गर्न सक्नुहुन्छ। उहाँले उत्पादन गराउनु भएको छ र बजारमा बिक्री पनि गराउनु भएको छ। तर कमर्सियल खेती गर्नको लागि चाहिँ त्यो कम्पोस्ट मलको पर्याप्तताले पुगेको छैन। त्यसले चाहिँ उत्पादन पनि त्यसले बढी दिन नसक्ने अवस्था भएको हुँदा रासायनिक मललाई नै बढी प्रयोग गर्ने कृषकहरूको चाहना छ। त्यही कारणले त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ हामीले केन्द्रदेखि नै हामीलाई त्यो सुधार भएर आउन सकेको खण्डमा र कृषकहरूलाई त्यो अनुसार नै प्रेरित गर्न सकेकोमा, त्यो अनुसार नै सिप र तालिम दिएर दीक्षित गर्न सकेको खण्डमा अनि मात्रै त्यसको कृषकले चाहिँ राम्रोसँग व्यवस्थापन हुनुहुन्छ भन्ने मलाई लाग्छ। जहाँसम्म अहिले जति पनि खेती भइरहेको छ परम्परागत खेती स्टाइल, अब उहाँहरूले आफूले जाने बुझेको, आफ्नै सिपले थाहा पाएको र बुझेको अनुसारबाट तालिम भइरहेको छ। यसलाई एकदम व्यावसायिकरण जानलाई त व्यावसायिक रूपले नै तालिम सिपको व्यवस्था आवश्यक पर्छ र त्यस्तो किसिमको बजार व्यवस्थापन गर्नुपर्छ। अहिले उहाँहरूले जति जानुभएको सिप जान्नुभएको छ त्यो अनुसारले अब मल त कम्पोस्ट मल त हाल्नु भएको छ, तर कम्पोस्ट मल हाल्न पनि कसरी व्यवस्थापन, कसरी उत्पादन गरेदेखि कसरी प्रयोग गरेसम्मको त्यसको चाहिँ सिस्टम छ नि। अब हामीले त घाममा सुकेको पनि हालिदिएको छ, राम्रोसँग नकुहेको पनि मल हालिदिएको छ, अथवा त्यसको चाहिँ त्यसले मल दिने हो कि थाहा छैन, कम्पोस्ट मल हालेर चाहिँ सिधै गाई गोठबाट उठाएर लगेर खेतमा लगेको पनि अवस्था छ। त्यसलाई कति दिनमा कसरी राख्नुपर्ने, त्यो मल कम्पोस्ट मल बनाउनलाई कस्तो प्रक्रिया अपनाउनु पर्ने, कस्तो प्रक्रियाबाट कुन टाइममा त्यसलाई प्रयोग गर्नुपर्ने, त्यो सम्पूर्ण कुराको सिप छैन। उयो हामीले दाल भात तरकारी खान्छौँ, पेट भरेपछि पुग्यो, त्यसले कति न्युट्रिसन दिन्छ भन्ने कुरा त हाम्रो थाहा भएको छैन। त्यस कारणले हामीमा विभिन्न कमजोरी हुन्छ नि भने जस्तै त्यो बिरुवालाई पनि त त्यही किसिमको न्युट्रिसन मिल्नु पऱ्यो नि त। त्यो मिल्नुको लागि त्यो कम्पोस्ट मल वा अथवा कुनै पनि रासायनिक मल कसरी मिलाएर त्यसलाई चाहिँ कम्पोजिसन मिलाएर लग्ने भन्ने कुराको सिप पनि कृषकहरूमा चाहिँ पर्याप्त मात्रामा छैन। त्यसले गर्दाखेरि यसले दियो हाल्यो भने बढी उत्पादन हुन्छ, यो मात्रै हालौँ, त्यसले बढी दियो भने त्यो हुन्छ, त्यो मात्रै गर्दै गर्दाखेरि माटोको पनि ह्रास भएको छ, माटोको उत्पादन शक्तिमा पनि ह्रास भएको छ र कृषकहरूले पनि त्यो 1-2 वर्ष त राम्रो उत्पादन दिएको छ, त्यसपछि त्यो उत्पादन घट्दै गएको छ र उपभोक्ताकर्ता जसले उत्पादन गरेर उपभोक्तामा पुज्नुहुन्छ र उपभोक्ताले पनि त्यसलाई स्वस्थकर हुन नसकेको अवस्था चाहिँ यो देखिएको छ। त्यस कारण यसलाई चाहिँ हामीले सुरुदेखि नै हाम्रो परम्परागत खेतीमा जसरी हाम्रा बाबुबाजेहरूको उदाहरण यहाँले दिनुभयो, उहाँहरू स्वस्थ हुनुको कारण के भने वातावरण स्वस्थता, खानपान स्वस्थता। जसरी यहाँले भन्नुभयो धेरै बाँच्ने पनि मुख्य कारण के हो भने
उहाँहरूले स्वस्थ उत्पादन गर्नुहुन्थ्यो होइन, कुनै रासायनिक मल रासायनिक विषादीको उहाँहरूले प्रयोग गर्नुहुन्न थियो। तर आजको दिनमा हामीले त्यो पनि प्रयोग गर्न सक्छौँ नि त। तर यहाँ के देखिरहेको छ भने एकतिर भर्मिङ कम्पोस्टको मलको जसरी यहाँले कुरा गर्नुभयो, एकतिर भर्मिङ कम्पोस्ट मल कहिलेसम्म हाल्ने होइन, त्यसको उत्पादन पनि छैन। तर हिजोको दिनमा जुन हाम्रो बाबुबाजे पुर्खाहरूले खेती गरिराख्नु भएको थियो, उहाँ त अलरेडी खेतबारीमा जति पनि गडौलाहरू स्याउ हुन्थ्यो होइन, त्यो गडौलाले आफै मल उत्पादन गर्नुहुन्थ्यो र आफै उर्वरा शक्ति हुन्थ्यो। तर आजको दिनमा एकतिर भर्मिङ कम्पोस्ट खेतबारीमा हाल्नु भएको छ, अर्कोतिरबाट फेरि तपाईँको रासायनिक मल हालेपछि त त्यहाँ भएको गडौलाहरू अथवा मल बनाउने अथवा भर्मिङ कम्पोस्ट मल त्यो उर्वरा शक्ति फेरि ह्रास हुन्छ नि त्यहाँ होइन। यसकारणले नीति नियमले के देखिन्छ, अर्कोतिरबाट विष हाल अर्कोतिरबाट उपचार गर जस्तै भनिएको छ होइन। तपाईँको खरबौल लगानी मलमा गर्नु भनेको, रासायनिक मलमा गर्नु भनेको बालुवामा पानी खनाए जस्तो हो। यसकारणले गर्दा दुःख लाग्छ होइन। जसरी यहाँले कम्पोस्ट मलको कुरा गर्नुभयो, कम्पोस्ट मलमा पनि त लगानी गर्न सकिन्छ, सकिँदैन र? सकिन्छ, मैले त्यही त भनेको। अर्काको देशको मुख किन ताकेर बस्नु पर्यो? जुन मलले हामीलाई प्राकृतिक रूपमा विनाश गरिसकेको छ, जुन चिजले हाम्रो स्वास्थ्यसँग हाम्रो आज बाँच्ने जुन हाम्रो उमेर रहेको छ त्यो सुत घटाइसकेको छ। आजको दिनमा हामी हरेक दिन विषादी खान बाध्य छौँ। स्वस्थकर हरेक दिन हामीले खोजेर पनि पाउँदैनौँ होइन। त्यसले गर्दाखेरि यसमा गम्भीर ध्यान दिने कि नदिने सर? यसमा त्यही दिनुपर्ने भनेको भएकोले हामी स्थानीय तहबाट सक्नुपर्ने, आफ्नो अधिकार क्षेत्रभित्र रहेको मात्रै हामी काम गर्न सक्ने भएको हुँदा हामीले नगरपालिकाभित्र जुन डम्पिङ साइडमा जुन कुहिने फोहोर जान्छ त्यसलाई कम्तीमा पनि कम्पोस्ट मलमा परिणत गर्न सक्यो भने त्यसले कम्तीमा यहाँका उत्पादनलाई सरल ढङ्गले चाहिँ कमसेकम स्वस्थ उत्पादन हुनसक्छ भन्ने अवधारणा अनुसार हामीले चाहिँ हाम्रो नगरपालिकाभित्रको यो कुहिने मलहरू, कुहिने पदार्थहरूलाई चाहिँ हामीले डम्पिङ साइडमा नपठाएर त्यसलाई चाहिँ कम्पोस्ट मलमा परिणत गर्नको लागि हामीले प्रस्ताव आह्वान गरेका छौँ। हामीले भक्तपुर लगायत केही क्षेत्रहरूको अवलोकन पनि गरिरहेका छौँ र त्यसमार्फत हामीले संस्थाहरूलाई चाहिँ हामी दिन लागिरहेका छौँ र नगरपालिकाले आफैले पनि बजेट छुट्याएको छ संरचनाहरू र अरू व्यवस्थापन नगरपालिका निर्माण गरिदिने र त्यसमा प्रदेश र सङ्घ सरकारको पनि सहयोग लिने र कम्तीमा पनि कम्पोस्ट मल उत्पादन गर्न सक्ने एउटा उदाहरणीय काम हुनसक्छ कि भन्ने कुरामा चाहिँ हामी ठिमीमा अहिले भइरहेको कुराहरू पनि हामीले हेरिरहेका छौँ र नगरपालिका पनि हामीले जग्गा छुट्याइसकेका छौँ अहिले र बजेट पनि 1 करोड रुपियाँ व्यवस्थापन गरेका छौँ र त्यो व्यवस्थापनबाट चाहिँ अब कम्पोस्ट मल लान सक्छौँ भन्ने हाम्रो अवधारणा छ। तर कम्पोस्ट मलमा अभ्यस्ता गर्ने र त्यो किसिमको सिप र तालिम र कृषकहरूमा पनि त्यस किसिमको जागरुकता आउन सक्नुपर्छ। अहिले हामी बजारमा हामी नै तरकारी खरिद गर्न सक्यौँ भने अलिकति किराले खाएको, अलिकति पाल परेको अथवा अलिकति नराम्रो देखियो भने हामी त्यो तरकारी किन्दैनौँ। अलि सफा देखेको, चिटिक्क भएको, हरियो देखेको चाहिँ हामी किन्छौँ। जुन त्यो हरियो देखेको र त्यो चिटिक्क देखेको त्यो तरकारी र कृषि उपजहरू चाहिँ अस्वास्थ्यकर छ भन्ने कुरा हामी सचेत वर्गमा नै त्यसमा जानकारी छैन। त्यहाँदेखि त्यस्तो किसिमको उपभोक्ता जानकारी चाहिन्छ। सबै पक्ष उति नै जिम्मेवार हुनु जरुरी छ। हामी गेडागुडीदेखि सम्पूर्ण कुराहरू हेर्छौँ। अलिकति राम्रो चिटिक्क परेको, चिल्लो देखेको, राम्रो देखेको चाहिँ हामी खरिद गर्छौँ। अलिकति राम्रो नदेखेको हामी खरिद गर्दैनौँ। त्यसैले हाम्रोमा पनि सचेतता आउनु जरुरी छ र कृषकहरूमा पनि सचेतता हुनु जरुरी छ। अझ हामी कृषिको कुरा तरकारीमा मात्रै होइन, कृषिमा मात्रै होइन, पशुमा पनि उदाहरण आउँछ। आज बेलुकासम्म कुखुराको लागि चाहिँ इन्जेक्सन दिइरहेको हुन्छ, एन्टिबायोटिक लगायत भिटामिनको, अनि भोलिपल्ट बजारमा त्यो काटेर मासु पसलमा आइसकेको हुन्छ। र हामीले त्यसको चाहिँ इन्जेक्सन र त्यसका एन्टिबायोटिक र अथवा त्यसको तत्त्वहरू हामीले चाहिँ ग्रहण गरिरहेको अवस्था छ। त्यसकारणले त्यस्तो किसिमको अवेरनेस पनि कसरी दिन सकिन्छ र त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा पनि हामीले चाहिँ माथिदेखि तलसम्मै, उपभोक्तादेखि सरकारसम्म नै सचेतता र त्यस किसिमको कार्यक्रम चाहिँ ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। त्यसै गरी प्रमुखज्यू पशुपालनमा होइन, त्यसै गरी दुध उत्पादन क्षेत्रमा यहाँका किसानहरू कतिको सङ्ख्यामा लगभग बजारीकरण अथवा बजार व्यवस्थामा कतिको संलग्न हुनुहुन्छ? अब यहाँ चाहिँ खास गरी यहाँको स्थानीय चाहिँ थोरै हुनुहुन्छ। धेरै जसो चाहिँ मतलब बाहिर जिल्लाबाट यहाँ बसोबास गर्न आउनुभएकोहरूबाट जग्गा भाडामा अथवा टहरा घर भाडामा लिएर उहाँहरूले काम गरिरहनु भएको छ र यहाँ उत्पादन भइरहेको छ। बजारको अभाव चाहिँ उहाँलाई छैन। दुध उत्पादन गर्नेमा चाहिँ दुध र मासु उत्पादनमा चाहिँ यही स्थानीय बजारमै उहाँहरूको खपत भइरहेको अवस्था छ। यहाँ चाहिँ खपत भइरहेको अवस्था छ। किनभने दुध बिक्री गर्न सकेको छैन, समस्या छैन भन्ने छैन। किनभने यहाँ चाहिँ अभावै छैन, किन जनसङ्ख्याको दर धेरै यहाँ बढी छ हाम्रो होइन। यहाँ धेरै जनसङ्ख्या बढी भएको कारणले गर्दाखेरि 40,000 भन्दा बढी जनसङ्ख्या, 40,000 भन्दा बढी घर छ यहाँ होइन। पौने 2 लाख जनसङ्ख्या छ। त्यसकारण 2 लाख जनसङ्ख्यामा चाहिँ उनीहरूले उत्पादन गरेको यहाँ पुग्न सकिरहेको अवस्था छैन। त्यसैले अब उहाँहरूलाई चाहिँ हामीले नगरपालिकाले पुरा रूपले सम्बोधन गर्न सकिरहेको अवस्था पनि छैन। अलिकति सामान्य पाउ म्याट दिने, अरू सामान्य व्यवस्थापन मात्रै गर्न सकिरहेको छ। पूर्ण रूपले त्यसलाई व्यवस्थापन गर्न सकेन। किनभने जनप्रतिनिधिको ध्यान विकासका पूर्वाधारहरू, भौतिक निर्माणहरू मात्रै गयो। त्यहाँले सामाजिक संरचनामा संलग्न रहेर यो कृषि उपजहरू र पशुजन्य पदार्थहरूलाई पनि उत्पादन रोजगारसँग जोड्न सक्ने वातावरणमा हामी अझै पनि जान सकेका छैनौँ। अबको बजेट चाहिँ त्यसतर्फ केन्द्रित हुनुपर्छ।
गर्नुपर्छ भनेर मैले जनप्रतिनिधिलाई पनि भनेको छु। त्यसै गरी प्रमुखजी अब समय पनि लगभग थोरै समय बाँकी छ, अन्तिम चरणमा आइसकेका छौँ। त्यसै गरी अब यो नगरपालिकामा शिक्षा, स्वास्थ्य, भौतिक निर्माण, खानेपानी होइन हिजोको अवस्था कस्तो थियो, आजसम्म कतिको विकास निर्माणका कार्यहरू गर्नुभएको छ? छोटकरीमा भन्नुपर्दा यो 4 वर्षमा चाहिँ धेरै चाहिँ हामीले ठुलै परिवर्तन गरेका छौँ भन्ने ठान्दछौँ हामी चाहिँ। जस्तो अब शिक्षामा हामी सामान्य ढङ्गको भौतिक पूर्वाधार थियो भने अहिले हामी हरेक सामुदायिक विद्यालयहरूमा नयाँ भवनहरूसहित भौतिक संरचनाहरू पुरा गरेका छौँ। स्वास्थ्य चौकीमा 11वटा स्वास्थ्य चौकी थियो, हामीले अस्पताल भवन समेत निर्माण गरेर सबै स्वास्थ्य चौकीलाई स्तरोन्नत गरेर बाँकी वडाहरूमा पनि हामीले सहरी स्वास्थ्य केन्द्र, उपस्वास्थ्य चौकीहरू राखेर त्यहाँ सबै डाक्टर सबै व्यवस्थापन हामीले गरिदिएका छौँ र हरेक संरचनाहरू त्यहाँ गएको छ। अब खानेपानीमा हामीले लगभग सबै घरमा खानेपानी पुर्याउने हाम्रो अन्तिम चरणमा पुगेको छ र स्वास्थ्यमा चाहिँ हामीले विभिन्न औषधिहरू वितरण गर्ने होइन सम्पूर्ण सेवाहरू प्रदान गर्ने कामहरू सबै वडाहरूमा व्यवस्थापन गरिसकेका छौँ। अब खानेपानी भयो, स्वास्थ्य भयो, बाटोघाटो पूर्वाधारहरू सबै भइहाल्यो। शिक्षामा हामीले त्यही अनुसार व्यवस्थापन गरेका छौँ। अब बिस्तारै चाहिँ अब यो सामाजिक उत्पादन रोजगारमा चाहिँ हामी जोड्ने प्रयत्नमा छौँ र नगरपालिका यो काठमाडौँ प्रवेश गर्ने प्रमुख नाकाको रूपमा पनि रहेको हामीले कलङ्की नागढुङ्गा सडकलाई पनि हामीले विभिन्न हरियाली गर्ने, पर्यावरण गर्ने त्यो कामहरू गरेका छौँ। प्रशासनिक क्षेत्रमा पनि हामीले भौतिक पूर्वाधारहरू निर्माण गर्ने, संरचनाहरू निर्माण गर्ने कामहरू गरेका छौँ र अन्य त्यो लगायत विभिन्न वडाहरूमा पार्कहरू निर्माण गर्ने कामहरू पनि हामीले गरेका छौँ र मलाई लाग्छ यो 4 वर्षमा चाहिँ नगरवासीहरूले त्यस्तो किसिमको आक्रोश र त्यसको गुनासो ठुलै गुनासो, अब गुनासो त रहिरहन्छ, गुनासो रहित त काहीँ पनि हुँदैन, तर गुनासो चाहिँ न्यूनीकरण गर्ने काम चाहिँ हामीबाट भएको छ र त्यो हुने आगामी दिनमा बाँकी रहेका कुराहरू पनि हामी पुरा गर्छौँ भन्ने हामी प्रतिबद्धता साथ हामी आफ्नो कामहरू अगाडि बढिरहेका छौँ। हस् त, धन्यवाद। धन्यवाद। चन्द्रगिरी नगरपालिकाको जानकारी दिने अवसर दिनुभयो। यहाँहरूको परिवार, टिभी परिवार सबैलाई म नगरपालिकाको तर्फबाट हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। हस् त दर्शक महानुभावहरू, यहाँले काठमाडौँ जिल्लाको सबभन्दा ठुलो नगरपालिका मध्ये चन्द्रगिरी नगरपालिका रहेको छ, जसमा चन्द्रगिरी नगरपालिकामा धेरै कार्यहरू गर्नुभएको छ। नगर प्रमुखज्यूले सम्पूर्ण जानकारी गराइसक्नु भएको छ। यद्यपि पनि तपाईँहरूको कुनै समस्याहरू रहेको छ, उद्योग व्यवसाय अथवा कृषि क्षेत्रमा फड्को मार्न चाहनुहुन्छ भने उहाँले कृषिका कार्यक्रमहरू पनि धेरै योजनाहरूको विषयमा जानकारी गराउनुभयो। यतिसम्म कि उहाँले 50 लाखसम्मको पनि कार्य योजनामा राख्नु भएको छ। किसानहरूलाई फ्रीमा बिना धितोको निर्ब्याज दिने गरी पनि उहाँले आयोजनामा राख्नु भएको छ। यस कारणले गर्दा तपाईँहरूसँग त्यस्तो किसिमको समस्याहरू रहेको छ अथवा देश विदेशबाट फर्किनु भएको छ, आफ्नै ठाउँमा बसेर केही गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ सम्बन्धित निकायसँग। यति भन्दै आजको लागि म लक्ष्मी चौधरी बिदा हुन चाहन्छु। हस्त, जय कृषि जय किसान, समृद्धि कृषि हाम्रो अभियान हेर्दै गर्नुहोला कृषि टेलिभिजन।